हेलो गाइज, नमस्ते एन्ड वेलकम ब्याक टु माई च्यानल। स्वागत छ तपाईँहरू सबैजनालाई अर्को भिडियोमा। आजको भिडियो चाहिँ पोल्यान्डमा एक वर्षपछि घुम्ती सेवा आउँदैछ यसको रिलेटेड रहेको छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिनुहोला। र जो साथीहरूको पासपोर्टको म्याच सकिएको छ, आफ्नो पासपोर्ट रिन्यू गर्न चाहनुहुन्छ, उहाँहरूको लागि खुसीको खबर छ, घुम्ती सेवा आउँदैछ। पोल्यान्ड वार्सामा आउनेछ र पोल्यान्ड वार्सामा 28 जुन 28, 29 र 30 आउनेछ। 28, 29, 30 आफ्नो पासपोर्ट रिन्यू गर्नको लागि अर्को वर्ष जुन 25 भित्रमा जो जसको पासपोर्टको डेट सकिनेवाला छ उहाँहरू वार्सा पोल्यान्डमा गएर 28, 29, 30 गएर आफ्नो पासपोर्ट रिन्यू गर्न सक्नुहुन्छ। पासपोर्ट रिन्यूको लागि एनआरएन पोल्यान्डले फेसबुक अफिसियल फेसबुक पेज मार्फत पनि जानकारी गराएको छ भने, जो साथीहरूले थाहा पाउनु भएको छैन यो भिडियो हेरेर पनि, तपाईँहरू चाहिँ गएर आफ्नो पासपोर्ट रिन्यू गर्न सक्नुहुन्छ। अब पासपोर्ट आफ्नो रिन्यू गर्नको लागि के के प्रक्रिया छ, के कति लागत लाग्दछ, के कति कस्ट लाग्दछ र कसरी आफ्नो अपोइन्टमेन्ट लिने, कसरी तपाईँहरू चाहिँ कुन लोकेसनमा गएर गर्ने भन्ने चाहिँ म तपाईँहरूलाई यो डिस्क्रिप्सनमा पनि त्यो वेबसाइटको लिङ्क राखिदिने छु र कति कस्ट लाग्ने चाहिँ यो भिडियोमा पुरा बताउने छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अब कस्तो कस्तो सिचुएसनमा तपाईँहरूले आफ्नो पासपोर्ट रिन्यू गर्न सक्नुहुन्छ भने, पासपोर्ट हराएको छ भने, यदि नाबालकको केस हो भने तपाईँले पासपोर्ट रिन्यू गर्न सक्नुहुन्छ। पासपोर्ट रिन्यू गर्नको लागि घुम्ती सेवा पोल्यान्डको पोल्ना सिटीमा आउँदैछ, त्यसैले यो लोकेसनलाई चाहिँ मार्क गर्नु होला। पोल्यान्डको पोल्ना सिटीमा लोकेसन मैले पुरा डिस्क्रिप्सनमा दिनेछु, भिडियोको तल पनि दिनेछु, त्यसैले राम्रोसँग लोकेसन हेर्नु होला। पासपोर्ट रिन्यू गर्ने केसमा, नाबालकको केसमा र पासपोर्ट हराएको केसमा तपाईँहरूको के कति शुल्क लाग्नेछ, तपाईँहरूको म्याच सकिएको पासपोर्ट रिन्यू गर्नको लागि 120 युरो लाग्नेछ भने, यदि तपाईँको पासपोर्ट हराएको छ भने त्यो खण्डमा तपाईँहरूको 240 युरो लाग्नेछ। र त्यसै गरी नाबालकको केसमा तपाईँहरू पासपोर्ट बनाउन चाहनुहुन्छ, तपाईँहरूको 110 युरो लाग्नेछ। एनआरएन पोल्यान्डले दिएको अफिसियल वेबसाइट मार्फत गएर तपाईँहरूले त्यहाँ एउटा पिडिएफ डाउनलोड गर्नु, फर्म भरेर पिडिएफ डाउनलोड गर्नुपर्ने हुन्छ र आफू जाँदाखेरि तपाईँहरू पिडिएफ लिएर जानुपर्ने हुन्छ र आफू जाँदाखेरि सक्कली पासपोर्ट अनि त्यसपछि तपाईँको सिटिजन्स सक्कली लिएर जानुपर्ने हुन्छ। गेस हुनसक्छ यो पैसा हामीले कहाँ र कसलाई पठाउने हो, तपाईँहरूले एम्बेसीलाई बेर्लिनमा रहेको नेपाल एम्बेसीलाई तपाईँहरूले उक्त खातामा पठाउन सक्नुहुन्छ। यो खाता नम्बर स्क्रिनमा पनि दिएको छु मैले र त्यो स्क्रिनसट जुन हुन्छ त्यो पनि एम्बेसीलाई मेल गरिदिनु होला र आफूले पनि त्यो मेल चाहिँ राख्नु होला। पासपोर्ट रिन्यू गर्न जाँदाखेरि तपाईँहरूले के लिएर जानुपर्छ, अहिले भरेको एप्लिकेसन फर्म, पासपोर्टको कपी, सिटिजनसिप ओरिजिनल या त कपी ओरिजिनल लिएर जाँदा सबैभन्दा राम्रो, अनि त्यसपछि पेमेन्ट कन्फर्मेसन गरेको स्क्रिनसट या त पिडिएफ डाउनलोड गरेर लिएर जानु होला। साथै बर्लिनमा रहेको यो जुन मैले तलपट्टि दिएको टेक्स्ट छ, यो टेक्स्टमा रहेको एमबिसीको मेल पनि तपाईँहरूले लिएर जानु होला, ताकि उहाँ गइसकेपछि तपाईँलाई कुनै झन्झट नहोस् र आफूलाई चाहिने कागजातहरू फोटोहरू सबै लिएर जानु होला। ती भइसकेपछि तपाईँहरूले लिएर जानुपर्ने सबै डकुमेन्टहरू लिएर जान नभुल्नु होला र विस्तृत जानकारीको लागि एनआरएन पोल्यान्डको पेजलाई पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। त्यहाँ गएर पनि तपाईँहरूले विभिन्न अपडेटहरू, पोल्यान्डमा रहेका विभिन्न अपडेटहरू तपाईँले त्यो पेजबाट पनि पाउन सक्नुहुनेछ। र मेक्स यु टु है गाइज, तपाईँहरूले चाहिँ जाने बेलामा ओरिजिनल आफ्नो डकुमेन्टहरू लिएर जान चाहिँ नभुल्नु होला। सबैभन्दा महत्त्वपूर्ण जानकारी, कोड नवीकरणको लागि जुन फर्म भर्नुभएको हुन्छ, पिडिएफ फर्म डाउनलोड गर्नुहुन्छ, त्यो 21 तारिकसम्म नेपाल एम्बेसी बर्लिनको इमेलमा जुन मैले तल दिएको छु त्यो इमेलमा तपाईँहरूले पठाइसक्नुपर्ने हुन्छ। 21 तारिकपछि त्यो मान्य हुने छैन। पासपोर्ट नवीकरणको लागि बुझाउने शुल्क 3 दिन अघिसम्म तपाईँले बुझाइसकेको हुनुपर्छ, 3 दिनपछि त्यो मान्य हुने छैन। र यदि त्यहाँ गइसकेपछि बुझाउनु पर्यो भने तपाईँहरूलाई त्यहाँ कुनै कार्ड र ट्रान्सफर ब्यालेन्सको कुनै पनि सेवा उपलब्ध हुने छैन। तर तपाईँहरूसित क्यास छ भने, क्यास भने तपाईँहरूले यता स्थानमा बुझाउन सक्नुहुन्छ, त्यसैले नभुल्नु होला। 3 दिन अगाडि तपाईँले आफूले बुझाउनु पर्ने रकम 120 पासपोर्ट नवीकरणको लागि, 240 तपाईँहरूको हराएको केसमा, अनि 110 नाबालिगको केसमा। बायोमेट्रिक दिनुभन्दा पहिला नै एम्बेसीको जुन रजिस्ट्रेसन फर्म छ, रजिस्ट्रेसनमा फर्म भरेर एम्बेसीलाई मेल गरिसकेको हुनुपर्छ। यता स्थानमा गइसकेपछि त्यसै दिन नै मैले तपाईँको त्यहाँ गएर फर्म भर्नेछु, शुल्क तिर्नेछु भनेर तपाईँलाई त्यो मान्य हुने छैन। त्यसैले पहिले नै तपाईँहरूले जुन एम्बेसीले प्रोभाइड गरेको रजिस्ट्रेसन फर्म छ वेबसाइटमा गएर रजिस्ट्रेसन गरेर त्यो स्क्रिनसट त्यो कन्फर्मेसन चाहिँ तपाईँले मेल गरिदिनु होला। भइसकेपछि पाएको टोकन नम्बर र तपाईँले डेटको आधारमा बायोमेट्रिक हुनेछ, त्यसैले तपाईँले फर्म पहिले भरेर शुल्क बुझाइसकेको हुनुपर्नेछ। यति भन्दै आजको लागि भिडियो यति नै थियो।
भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। फेरि अर्को भिडियोमा भेटौँला, त्यतिखेरसम्मको लागि टाटा बाई बाई, जय नेपाल।